नमस्ते साथीहरु, नेप्से टकमा यहाँहरुलाई स्वागत छ। आज साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक तपाईको 1.04% अथवा 27.41 अंकले बढेर आज चाहिँ 2645.36 अंकमा आएर चाहिँ आजको हाम्रो मार्केट क्लोज भएको छ। र यो सँगसँगै आजको बजार के कस्तो रह्यो त भन्ने विषयमा यो भिडियोमा हामी विस्तृत रूपमा कुराकानी गर्ने छौं। त्यो भन्दा अगाडि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरुको माझमा शेयर पनि गर्न नबिर्सिनुहोला भन्दै अब भने लागौं हामी आजको भिडियोतर्फ। सबैभन्दा सुरुमा त आजको यहाँनिर हामी आजको ग्राफ हेरौं है। आजको ग्राफ हेर्नु पर्दाखेरि जसरी हाम्रो मार्केट सुरुदेखि नै खुलेदेखि नै हाम्रो मार्केट चाहिँ आज बढ्दै गएको देखिन्छ। यहाँनिर तपाईको इन्डिङ भइन्जेलसम्म चाहिँ हाम्रो मार्केट चाहिँ यसरी हरियो नै भएर इन्डिङ भएको छ है। यसपछि यहाँनिर हामी हेरौं हैन, अहिले चाहिँ हाम्रो नेप्से तपाईको 2645.36 अंकमा आएर रोकिएको छ। आजको हाम्रो मार्केट चाहिँ 2620.91 अंकबाट चाहिँ ओपन भएको थियो भने हाईमा चाहिँ यो 2647.23 सम्म पुगेको थियो र लोमा तपाईको 2620.66 पुगेको थियो भने यो भन्दा अघिल्लो दिनको क्लोजिङ चाहिँ हाम्रो 2617.95 मा क्लोजिङ भएको थियो। टर्नओभरको कुरा गर्नुहुन्छ भने आज बजार बढेसँगै टर्नओभर पनि थोरै बढेको छ, जसमा तपाईको 5 अर्ब 34 करोड समथिङको चाहिँ आज कारोबार भएको छ। र आज कारोबार भएको 243 वटा कम्पनीहरु मध्ये 213 वटा कम्पनीको चाहिँ आज शेयर भाव बढेको छ भने 28 वटा कम्पनीको शेयर भाव घटेको छ र 2 वटा कम्पनीको चाहिँ तपाईको अनचेन्ज अवस्थामा रहेको छ। आजको सर्किटको कुरा गर्नुहुन्छ भनेदेखि तपाईको 2 वटा कम्पनीको चाहिँ सर्किट हानेको छ अथवा पोजिटिभ सर्किट रहेको छ भने कुनै पनि कम्पनी चाहिँ आज नेगेटिभ सर्किटमा भने परेको छैन। साथीहरु, अब यो सँगसँगै हामी आजको टप गेनर र टप लुजर कम्पनीहरुको बारेमा कुरा गरौं। टप गेनर कम्पनीमा तपाईको 1 नम्बरमा रहेको छ जेएफएल, एकदमै आज 10% ले बढेको छ। डोल्टी पनि तपाईको 10% ले बढेको छ। यसपछि यहाँनिर रहेको छ तपाईको आरएफपीएल, एमसीएचएल, एमकेएचसी, त्यसपछि आएर पीआरओएफएल, बीएफसी, एमएकेआर, सीएफसीएल र सिन्धु चाहिँ आजको टप 10 गेनर कम्पनी भित्र रहेको छ। त्यसपछि आएर हामी टप लुजर कम्पनीको कुरा गरौं। टप लुजरमा तपाईको पीएससीएल चाहिँ तपाईको आज धेरै गुमाउने कम्पनीमा परेको छ, जसमा तपाईको 6.002% ले आज यसको चाहिँ शेयर भाव घटेको छ। त्यसपछि आएर सेकेन्डमा रहेको छ तपाईको यहाँनिर केडीएल, त्यसपछि एसएफसीएल, डब्ल्यूएनएलबी भयो, त्यसपछि आएर एसबीआई, यूएलबीएसएल, केबीएसएच, जेएसएलबीबी, एलएलबीएस र एनजीपीएल चाहिँ आजको टप 10 लुजर कम्पनी भित्र परेको छ। धेरै यसपछि हामी हेरौं यहाँनिर सेक्टर समरीको कुरा गरौं। सेक्टर समरीमा तपाईको आज बैंकिङ सेक्टर तपाईको 0.34% ले बढेको छ। डेभलपमेन्ट बैंक पनि आज 1.57% ले बढेको छ। फाइनान्स तपाईको 3.46%, होटल तपाईको 1.17%, हाइड्रो पावर 1.58%, इन्भेस्टमेन्ट 0.87%, लाइफ इन्स्योरेन्स 1.84%, म्यानुफ्याक्चर 1.34%, माइक्रो फाइनान्स तपाईको 1.26%, म्युचुअल फन्ड तपाईको 0.72%, नन लाइफ इन्स्योरेन्स 0.64%, अदरमा तपाईको 0.54 र ट्रेडिङ सेक्टर 0.72% ले बढेको छ। आज सबै सेक्टरहरुमा चाहिँ हरियाली रहेको छ अथवा सबै सेक्टर बढेको छ र त्यसमा पनि तपाई यहाँ देख्न सक्नुहुन्छ फाइनान्समा आज धेरै 3.46% ले आज यसमा वृद्धि भएको देखिन्छ। र यसपछि हामी आज टप भोल्युम सहित कारोबार भएको टप 10 कम्पनीको बारेमा कुरा गरौं। त्यसमा पनि तपाईको बरुणमा सबैभन्दा धेरै भएको छ, तपाई देख्न सक्नुहुन्छ। यो 1 नम्बरमा रहेको छ। त्यसपछि आएर एचआईडीसीएलपी भयो, त्यसपछि एसएफसीएल, पीएससीएल, एनएफएस भयो, जेएफएल, पीआरओएफएल, साहस भयो, एमबीजेसी, त्यसपछि आएर एसएपीडीबीएल, त्यसपछि एएचपीसी, अपी र केबीएल रहेको छ आजको टप भोल्युम सहित कारोबार भएको कम्पनीहरु। टप टर्नओभरको कुरा गरौं। टप टर्नओभरमा तपाईको एनएफएस पहिलो नम्बरमा, त्यसपछि एसएफसीएल, एलआईसीएन, जेएफएल, पीएससीएल, बरुण, पीआरओएफएल, एनएलजी, आईसीएफसी, एसएपीडीबीएल, साहस, एमएलबीबीएल र बीएफसी रहेको छ। यसपछि टप ट्रान्जिसनको कुरा गरौं। टप ट्रान्जिसनमा तपाईको 1 नम्बरमा रहेको छ एमबीजेसी, त्यसपछि एलआईसीएन, एसएफसीएल, एनएफएस, जेएफएल, पीआरओएफएल, एचआरएल, पीएससीएल, बीएफसी, साहस र सीएफसीएल, त्यसपछि आईसीएफसी र सोना चाहिँ आज टप ट्रान्जिसनको आधारमा कारोबार भएको कम्पनीहरु भित्र परेको छ है। साथीहरु, यसपछि हामी टप इम्प्याक्टिङ स्टकहरुको कुरा गरौं सेक्टर वाइज। तपाईको इम्प्याक्टिङ स्टकमा सेक्टर वाइज कुरा गर्नुपर्दा कमर्शियल बैंकमा एडीबीएल चाहिँ तपाईको 1 नम्बरमा रहेको छ। डेभलपमेन्ट बैंकमा तपाईको सिन्धु 1 नम्बरमा रहेको छ भने फाइनान्समा जेएफएल, होटल एन्ड टुरिज्ममा सिटी भयो, अनि हाइड्रो पावरमा तपाईको डोल्टी,
इन्भेस्टमेन्ट सेक्टरमा HIDCL, लाइफ इन्सुरेन्समा LICN, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा GCIL रहेको छ भने माइक्रो फाइनान्समा USLB, नन लाइफ इन्सुरेन्समा UAIL, अदर सेक्टरमा NRM रहेको छ भने ट्रेडिङ सेक्टरमा तपाईको STC चाहिँ टप इम्प्याक्टिङ स्टकको पहिलो नम्बरमा परेको छ। साथीहरु यो सँगसँगै आजको भिडियो भने हाम्रो यति नै रहेको छ। तपाईलाई आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनु होला र भिडियोलाई मन परेमा लाइक शेयर र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न नबिर्सनु होला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।